नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। युवा र अध्यात्म पुस्तकलाई श्रव्य पुस्तकमा रूपान्तरण गर्ने क्रममा रेकर्डिङको हामी नयाँ अध्यायमा छौँ। नयाँ अध्यायको शीर्षक रहेको छ युवाहरूको इच्छा प्रश्न, धार्मिक बन्ने कि आध्यात्मिक बन्ने। यसको दोस्रो भाग हो यो। दोस्रो भागको पहिलो शीर्षकबाट हामी प्रारम्भ गरौँ। आध्यात्मिक मानिस कस्तो हुन्छ? कस्तो जीवनशैली भएका तथा अपनाएका मानिसहरूलाई आध्यात्मिक मानिन्छ भन्ने सन्दर्भमा पनि अनेक प्रकारका भ्रमहरू छरिएका छन्। आम रूपमा खास गरी अध्यात्मको व्यापार गर्ने अध्यात्म व्यवसायीहरूबाट कमाई खाने भाँडो बनाएर। हामी यो कुरा स्पष्ट बुझौँ कि कोही मानिस तपस्वी, ध्यान साधक, गुरु, पण्डित, पुजारी, धार्मिक, साम्प्रदायिक, सांस्कारिक हुँ भन्दैमा तथा बाहिरी आवरणमा त्यस्तो देखिँदैमा र चन्दा दान दातव्य दिने दाता हुँदैमा उक्त मानिस भित्रबाट आध्यात्मिक प्रकृतिको नै हुन्छ भन्ने जरुरी छैन। किनकि आध्यात्मिकता मानिसको अन्तस्करणको शुद्धिकरण हो। बाहिर चाहे उसले आफ्नो सम्प्रदाय, परम्परा, कला, संस्कृति, संस्कार, समुदाय, सांस्कृतिक अवस्था, परिस्थिति, कर्मक्षेत्र र व्यक्तिगत अवस्था र आवश्यकता अनुसार जस्तो सुकै जीवनशैली अपनाएको होस्। शुद्ध आचरण भएका ग्ल्यामर क्षेत्रका नैतिकवान व्यक्ति तथा कलाकारहरू, व्यापारी तथा व्यवसायीहरू, सुरक्षा क्षेत्रलाई आफ्नो कर्मक्षेत्र बनाएका व्यक्तिहरू, कसाई काम गर्ने व्यक्तिहरू आदि बाहिरको जीवनशैलीमा उनीहरू जे जस्ता देखिए पनि भित्रबाट उनीहरूको चेतना, आत्मा शुद्ध भएको छ, अन्तःकरण शुद्ध भएको छ भने आध्यात्मिक हुन सक्छन्। किनकि अध्यात्म बाहिरी संसारको यात्रा नभई यो आफै भित्रको यात्रा हो। आफ्नो चेतना, आत्माको शुद्धिकरण हो, जो आफू भित्रको यात्रा गरेर आफूले आफूलाई शुद्ध गर्न, चिन्न, बुझ्न सक्षम भएको छ। ऊ नै सही अर्थमा आध्यात्मिक मानिस हो। आध्यात्मिकता मानिसको बाहिरबाट देखिने श्रृङ्गार गरिएको, चिटिक्क परेको, पहिरन लगाएको, टीका माला लगाएको दृश्य शरीरको आवरण होइन। यो मानिसभित्रको नदेखिने मन, भाव, चित्त, बुद्धि, सोच, विचार, व्यवहार, आचरण, नैतिकता, चरित्र, कर्तव्यनिष्ठता, उत्तरदायित्वबोध, जिम्मेदारीपन अथवा समग्रमा मानवीयताको भावना भएको शुद्ध तथा सकारात्मक परिवर्तित अवस्था हो, जसबाट आफू स्वयं, परिवार, समाज, राज्य, विश्व, प्रकृति, जगत सबैले लाभ प्राप्त गर्न सक्दछन्। यस्तो व्यक्ति वास्तविक आध्यात्मिक व्यक्ति हो। मानिसका आध्यात्मिक गुणहरूमा आफू आफ्ना समस्या तथा पीडाहरूबाट मुक्त भएर अरूको समस्या तथा पीडा कम गर्न मद्दत गर्नु सबैभन्दा पुण्य र गहन विशेषता हो। बाहिरको अवस्था चाहे जस्तो सुकै होस्, मानिस भित्रबाट सुखी, खुसी, स्थिर, शान्त, सन्तुष्ट, आनन्दित, समृद्ध र व्यवस्थित बन्न सक्नु अर्को सबैभन्दा ठुलो प्राप्ति र गहन विशेषता हो आध्यात्मिक व्यक्तिको। बाहिरको संसारबाट दिगो केही प्राप्त हुँदैन। सबै प्राप्तिहरू क्षणिक हुन्छन्। दिगो प्राप्ति केवल आफू भित्रबाट मात्र आउँछ तथा प्राप्त हुन्छ, जुन हामी भित्रै भएको बहुमूल्य खजाना हो। बाहिर खोजेर सफलता मिल्दैन। सफलताको लागि आफै भित्र खोज्नुपर्छ भन्ने बुझाइ र समझका साथ आफ्नो कर्तव्य र उत्तरदायित्व निभाउँदै बाहिरको संसारप्रति तटस्थ रहँदै आफू भित्रै जिउनु अर्को सबैभन्दा महत्त्वपूर्ण र गहन विशेषता हो आध्यात्मिक व्यक्तिको। आध्यात्मिकता बारे अझै बुझौँ। व्यक्तिगत, पारिवारिक, साथी सङ्गत, कार्यालय, समाज, राज्यको जिम्मेवारी पुरा गरेर मात्र मानिस आध्यात्मिक बन्न सक्छ। किनकि यसबाट मैले मेरो धर्म, कर्तव्य तथा उत्तरदायित्व निभाएको छु भन्ने मन, भाव, चित्तमा एक प्रकारको शान्ति र आनन्दको अनुभूति हुन्छ, सन्तुष्टि हुन्छ, आत्मसन्तोष मिल्छ। तर आफ्नो धर्म, कर्तव्य तथा उत्तरदायित्व निर्वाह गरेको छैन र आफ्नो कर्तव्य तथा उत्तरदायित्व निभाएको छैन भन्ने ग्लानि भाव मनमा, भावनामा, चेतनामा रह्यो भने हामी अशान्त हुन्छौँ र यस्तो अवस्थामा आध्यात्मिकताका गुणहरू हामीमा भित्रिन सक्दैनन् र हामी आध्यात्मिक बन्न सक्दैनौँ। धर्म, कर्तव्य तथा उत्तरदायित्वको बोध नगर्ने र निर्वाह नगर्ने प्रवृत्ति चाहिँ वास्तवमा भगौडा प्रवृत्ति,
ढोंगी प्रवृत्ति हो, तर त्यसैलाई हिजो आज वितरागी तथा वैरागी भनिन्छ। वितरागी तथा वैरागी यो वास्तविक होइन, यिनीहरू भगौडा हुन् भनेर भगवान् श्रीकृष्णले पनि भन्नुभएको छ। जो परिवारभित्रै रहेर आफ्नो प्रकृति, समाज, राज्यको जिम्मेदारी उठाएर संसारप्रति तटस्थ रहन्छ, त्यो व्यक्ति चाहिँ वास्तविक वितरागी तथा वैरागी हो, जसले सांसारिक जीवन सँगसँगै आफ्नो पारमार्थिक जीवनलाई पनि अघि बढाउँदै लान्छ। त्यो व्यक्तिले चाहिँ मोक्ष प्राप्त गर्न सक्छ। आध्यात्मिक व्यक्ति त्यो हो र आध्यात्मिक विशेषताहरू त्यस्तो व्यक्तिमा चाहिँ हुन्छन् भनेर भगवत गीतामा श्रीकृष्ण प्रभुले अवगत गराउनु भएको छ। बुदागत रूपमा हेरौँ आध्यात्मिक मानिस कस्तो हुन्छ तथा आध्यात्मिक मानिसका विशेषताहरू कस्ता हुन्छन्। जब कोही मानिसको जीवनमा अध्यात्म जागरण हुन्छ, उसले आफूभित्र आध्यात्मिक अनुभव र अथाह ऊर्जाको प्रवाह अनुभूति गर्दछ, जो उसले पहिला कहिल्यै गरेको हुँदैन। आध्यात्मिक मानिस आफूभित्र नयाँ गहिराई आएको अनुभव गर्न थाल्छ। उसमा आध्यात्मिक आचरणहरू देखा पर्न थाल्छन् अथवा मानवीय आचरणहरू, धर्मका आचरणहरू, कर्तव्य उत्तरदायित्वका आचरणहरू देखिन थाल्छन् र ऊ आफू स्वयंलाई जस्ताको तस्तै स्वीकार गर्न थाल्छ र आफू वरिपरिको वातावरणलाई पनि स्वीकार गर्छ, आवश्यकता परे सहयोग गर्छ, सुधार्न, त्यसलाई अझै उत्कृष्टतम बनाउन, राम्रो बनाउन प्रयास गर्छ। दोस्रो नम्बरमा आध्यात्मिक मानिस आफ्नो शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनामा सकारात्मक परिवर्तन महसुस गर्छ। असल तथा राम्रो मान्छे बन्न र आफूलाई अस्तित्व तथा परमात्माप्रति आस्थावान र समर्पित बनाउन प्रयत्न गर्छ। तेस्रो नम्बरमा आध्यात्मिक मानिस जीवन, जन्म, मृत्यु, जरा, व्याधिको बारेमा चिन्तन मनन गर्न थाल्छ। आध्यात्मिक मानिस अरूसँग आफूलाई गहिरो मानवीय तथा प्राकृतिक सम्बन्धमा रहेको महसुस गर्छ। आध्यात्मिक मानिस अरूको लागि दया, करुणा, सहानुभूतिको महसुस गर्छ। सहानुभूति लगायत समानुभूति उसलाई आफै जस्तो ठान्छ र आफूभित्र उसैलाई देख्छ। उसका पीडाहरू आफ्नै पीडा जसरी समान अनुभूति गर्छ अथवा समानुभूति अनि सहानुभूति राख्छ अरूप्रति। आध्यात्मिक मानिस भौतिक संसारका भोग तथा सुख सुविधाहरूप्रति लिप्त हुँदैन, त्यति महत्त्व दिँदैन। जति आवश्यकता छ त्यति मात्रै उपभोग गर्छ र आफूलाई आवश्यकताभन्दा बढी उपयोग गर्दैन। बढी भएको अरूको सेवाको लागि, सर्वकल्याणको लागि खर्च गर्दछ तथा लगानी गर्दछ। आध्यात्मिक मानिस साना साना विषय तथा कुराहरूमा खुसी खोज्न थाल्छ र अरूलाई खुसी प्रदान गर्न थाल्छ। आफू पनि खुसी बन्न प्रयत्न गर्छ, अरूलाई पनि खुसी बनाउने प्रयत्न गर्छ। आध्यात्मिक मानिस जीवनको सही अर्थ र उद्देश्य खोज्न थाल्छ र यो संसार सबैका लागि अझ राम्रो र सहज बनाउने प्रयास गर्छ। मानवीयता र सर्वकल्याण भाव राखेर काम गर्न थाल्छ। पुरै विश्व र प्रकृतिका लागि आफूले के दिन सक्छु भन्नेमा ऊ चिन्तनशील रहिरहन्छ। आध्यात्मिक मानिस आफ्ना व्यक्तिगत चाहनाहरूप्रति खासै रुचि राख्दैन। सेवा र परोपकारमा आफ्नो ऊर्जा र समय खर्च गर्छ। अरूलाई मान सम्मान, धन्यवाद, प्रशंसा, प्रेम बाँड्छ। आध्यात्मिक मानिस साना साना कुराहरूमा शान्ति, आनन्द महसुस गर्न सक्छ र अरूलाई पनि त्यस प्रकारको अनुभूति गराउन सक्छ। आध्यात्मिक मानिस सांसारिक मानिसभन्दा हरेक दृष्टिकोणबाट आन्तरिक तथा बाह्य रूपमा सकारात्मक अर्थमा फरक किसिमले जीवन जिउँछ। जीवनमा आइपर्ने घटना तथा विषयहरूलाई सकारात्मक रूपमा लिन्छ, त्यसमा अवसरहरू खोज्न थाल्छ, त्यसबाट के फाइदा आफूलाई हुनसक्छ, अरूलाई हुनसक्छ, राज्यलाई हुनसक्छ भन्ने बारे चिन्तन गर्छ। समस्यामा रुमलिएर बस्दैन। समस्यामा अब हराएँ म के गर्ने भनेर टाउकोमा हात राखेर बस्दैन, समाधान खोज्छ। समस्यालाई अथवा चुनौतीलाई अवसरमा बदल्ने प्रयास गर्छ। आध्यात्मिक मानिस सबैप्रति कृपा तथा धन्यवाद भावले भरिन्छ। आफ्नो मन, वचन र कर्ममा होसपूर्ण हुन्छ। उसले मन, वचन र कर्मले अरूलाई चोट पुर्याउँदैन। आदर्श भावले भरिएको हुन्छ। सबैप्रति दया, करुणा, प्रेम, श्रद्धा राख्छ। मान सम्मान प्रदान गर्छ। सबैको शुभचिन्तक र सबैलाई सहयोग गर्ने किसिमको हुन्छ र सदा आफूले जानेका सकारात्मक कुराहरू अरूलाई पनि सिकाउन भरमग्दुर अग्रसर हुन्छ, प्रयास गर्छ। आध्यात्मिक मानिस काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मात्सर्य, अहङ्कार आदि
मानवीय क्लेश तथा मानवीय विकारहरूबाट बाहिर निस्किने प्रयास गर्छ र आफ्नो जीवनलाई अनुशासित बनाउन थाल्छ। सात्विक खानपानमा जोड दिन्छ, आफ्नो जीवनशैलीलाई सुधार्छ, आहार विहार विचार व्यवहार आचरण नैतिकतामा सुधार्छ, आफ्नो दैनिक क्रियाकलापहरू सुत्ने उठ्ने समय मिलाउँछ, कामलाई योजनाबद्ध बनाएर समय व्यवस्थापन गर्छ, आफ्नो ऊर्जा व्यवस्थापन गर्छ, सबै कुराको लागि निश्चित समय निर्धारण गर्छ र तालिकामा चल्छ। जीवनमा योग अभ्यास प्राणायाम ध्यान साधनाका विधिहरूलाई जीवनको महत्त्वपूर्ण अङ्गको रूपमा समावेश गर्छ। आरोग्यतालाई प्राथमिकता दिन्छ। आफ्ना बोली वचन बानी व्यवहार तथा आचरणहरू आफैले सूक्ष्म अध्ययन तथा निरीक्षण गर्न थाल्छ र कहाँनेरि सुधार्नुपर्नेछ के गर्नुपर्नेछ भन्ने पनि आफैले नै गर्छ। आफ्नो गुरु आफै बन्छ। आध्यात्मिक मानिस तनावमुक्त जीवन जिउँछ। सांसारिक जीवनसँग सम्यक अथवा तटस्थ व्यवहार गर्दै वितरागको जीवनशैली अथवा वैराग्यको जीवनशैली अपनाउँछ। मृत्युको भयबाट मुक्त भएर निर्भय भएर बाँच्दछ। अध्यात्मलाई जीवनको प्रमुख विषयको रूपमा अङ्गीकार गरेर अगाडि बढ्छ। परिवार समाज राष्ट्र मानवीयता प्रकृतिको अत्यधिक चिन्तन गर्न थाल्छ। कसरी यी चिजहरूलाई मैले सकारात्मक किसिमले विकास गरौँ, कसरी सकारात्मक योगदान दिउँ, आफू जीवनमा छँदै रहँदै भन्ने कुरामा चिन्तनशील रहन्छ हरदम, पल पल क्षण क्षण, र अरूलाई पनि यो चिन्तनमा ल्याउन प्रयास गर्छ। आध्यात्मिक मानिस ईश्वरको भक्ति प्रार्थना गरी आस्तिक आशावादी र सकारात्मक जीवन जिउन थाल्छ। मानिसका 4 पुरुषार्थहरू धर्म अर्थ काम मोक्षमा आफूलाई समर्पित गर्छ र आफ्नो सांसारिक जीवन सँगसँगै पारमार्थिक जीवन पनि सफल बनाउनलाई प्रयत्नशील हुन्छ र बनाएरै छाड्छ। यस्तो व्यक्तिले ईश्वरको आस्था भन्नाले कुनै एउटा ईश्वर प्रतीक अथवा फोटो मूर्ति नभएर यहाँनेरि उसले आफूलाई धारण गर्ने, यो प्रकृतिलाई धारण गर्ने, यो ब्रह्माण्डलाई चलाइरहने कुनै एउटा अदृश्य शक्ति निराकार शक्ति छ भन्ने कुरामा ऊ आस्थावान हुन्छ। आफू कोही देवी देवता अथवा मन्दिर पूजाको कुरा चाहिँ यहाँ अलग हुन्छ, तर एउटा शक्ति छ, त्यो शक्तिप्रति ऊ समर्पित हुन्छ र आस्था राख्छ। त्यही शक्तिले मलाई पनि चलाएको छ, सबैलाई चलाएको छ, म त्यो शक्तिसँग एकाकार हुनुपर्छ भन्ने भाव हुन्छ उसको। अन्त्यमा आध्यात्मिक मानिस आफ्नो जीवनमा योगका विधिहरू यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधिलाई नियमपूर्वक अनुशासित भएर अनुसरण गर्ने प्रयास गर्दछ। सबैप्रति क्षमाभाव राख्छ र ईश्वरप्रति अनुग्रहित हुन्छ र निरन्तर मोक्ष तथा प्रकाशतिरको यात्रातर्फ उन्मुख हुन्छ। आफू सँगसँगै अरूलाई पनि यो यात्रामा बढाउन सधैँ प्रयासरत हुन्छ। यसका साथै यी माथिका आध्यात्मिक मनुष्यका अथवा आध्यात्मिक व्यक्तिका विशेषताहरू हामी आफूमा पनि उतार्न हामीले सधैँ प्रयास गर्नुपर्दछ। आध्यात्मिक मानिस प्रकृतिमा रमण गर्न, आफ्नो वरपर फुलबिरुवा हुर्काउन, करेसाबारी लगाउन, घर परिवारमा मद्दत गर्न, वृद्ध वृद्धाको सेवा गर्न, उनीहरूलाई प्रसन्न राख्नमा पनि अत्यधिक रुचि राख्दछ। यो पनि उनीहरूको विशेषता अन्तर्गतै पर्दछ। बालबालिकाहरूलाई स्नेह प्रदान गर्छ, नयाँ नयाँ राम्रा विषयहरू सिकाउँछ, खाना पकाउन मद्दत गर्छ, परिवारसँग बसेर खाना खाने, रमाइला गफगाफ गर्दै गुणस्तरीय समय बिताउँछ, खाना बनाउने भान्सेप्रति धन्यवाद भावले भरिन्छ, अन्नदाता परमात्माप्रति अहोभाव तथा कृतज्ञता भावले भरिन्छ, परिवारका सदस्यहरूको जन्मदिन तथा अन्य खुसीका अवसरहरू मनाउँछ र खुसी बाँड्छ, परिवारसँग समय बिताउन घर सहर मुलुक बाहिर घुम्न तथा छुट्टी मनाउन जान्छ, टेलिभिजनमा उपयोगी कार्यक्रम तथा चित्रहरू हेरेर आफ्नो ज्ञान बढाउँछ, परिवारसँग सिनेमा हेर्न जान्छ, योग साधना योग अभ्यास प्राणायाम साधना ध्यान साधना गर्छ र यस्ता सकारात्मक जीवन र जीवन उपयोगी क्रियाकलापहरूबाट मन भाव चित्त बुद्धिमा सुख खुसी शान्ति आनन्द विभोरको भाव महसुस गर्ने प्रयास गर्दछ। यी सबै सामान्य विशेषताहरू हुन्। माथि उल्लेखित चाहिँ विशिष्ट विशेषताहरू हुन् आध्यात्मिक व्यक्तिका। यिनै सामान्य विशेषतामा गहिरिँदै जाने क्रममा व्यक्तिमा आध्यात्मिक हुनुका
विशिष्ट विशेषताहरू भरिँदै आउँछन् र उसको सांसारिक जीवनबाट प्रगति गर्दै गर्दै पारमार्थिक जीवन पनि एकदम राम्रो, सफल, सहज हुन जान्छ। यसरी सामान्य तथा विशिष्ट विशेषताहरूबाट प्राप्त भएको खुसी, सुख, शान्ति, आनन्द विभोरको अवस्थाले मानिसको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्यमा गणना नै गर्न नसकिने किसिमले असीमित सकारात्मक प्रभाव र परिवर्तनहरू आउँदछ र बिस्तारै मानिस हर प्रकारले स्वस्थ, सकारात्मक, प्रेमल, दयालु, सहयोगी, परोपकारी, प्रकृतिमा भएका सबै वस्तु, प्राणी, पदार्थप्रति समभाव, सद्भाव राख्दै जान्छ। क्रमशः पूर्णताले भरिन्छ र उसमा आध्यात्मिक व्यक्तित्व तथा गुणहरू स्पष्ट रूपमा झल्किन थाल्छ। यहाँ थोरै हामीले मेडिकल साइन्स र मनोविज्ञानको विज्ञानलाई जोड्यौँ भनेदेखि जब मानिस हर प्रकारले आनन्दित, सुख, शान्ति महसुस गर्छ, उसको शरीरभित्र ह्याप्पी हर्मोन्सहरू, सुखका हर्मोन्सहरूको स्राव अथवा उत्पादन बढी हुन्छ अनि स्ट्रेस हर्मोन अथवा दुःख, पीडा, निराशाका हर्मोनहरू कम उत्पादन हुन थाल्छन्। जब मानिसको शरीरमा ह्याप्पी हर्मोन्सहरू सेरोटोनिन, एन्डोर्फिन, मेलाटोनिन, डोपामिन, अक्सिटोसिन हर्मोनहरू आउँछन्, तब उसलाई आफ्नो शरीरमा शान्ति, आनन्द, एकदम स्फूर्ति आएको महसुस हुन्छ। वास्तवमा औषधि हुन् ह्याप्पी हर्मोन्सहरू अनि हाम्रा सबै क्रियाकलापहरू योग, ध्यान, पूजा पाठ, व्रत, तीर्थ, सेवा, दान, भोलिन्टियर सबै हामीले जब जीवनमा आफूले जानेर नजानेर गरेका सबै गतिविधिहरू हाम्रो ह्याप्पी हर्मोन बनाउनकै लागि गरेका हौँ। जब हाम्रो ह्याप्पी हर्मोन बन्छ, ह्याप्पी हर्मोनले अथवा अमृतले, औषधिले, यिनै हुन् शरीरका औषधिहरू, यिनले हाम्रो स्थूल शरीरलाई स्वस्थ र सफा र स्वस्थ गर्छ, हलुका गर्छ। सूक्ष्म शरीरमा रहेका नराम्रा सोच विचार भावहरूलाई पनि सफा गर्छ र सूक्ष्म शरीरलाई पनि हलुका, स्वस्थ, सफा गरेर हामीलाई सांसारिक जीवन र पारमार्थिक जीवनमा स्थित गराइदिन्छ। कसरी गराउँछ? यी ह्याप्पी हर्मोनहरूले, यी औषधिहरूले, यी अमृतहरूले हाम्रो शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक शरीर, परमात्मिक शरीर सबैलाई शुद्ध, सफा, आरोग्य बनाउँछ। यसरी हामी हर प्रकारले स्वस्थ, आनन्दित, शान्त भएपछि बल्ल आध्यात्मिक बन्न सक्छौँ र मानवीय गुण हामीमा भरिन्छ। अगाडि बढौँ। आफूलाई जतिसक्दो माथि उल्लेखित सकारात्मक गतिविधिहरूमा सामेल गराएर अध्यात्म विज्ञानको सामान्य उद्देश्य हासिल गर्न र यसबाट सामान्य तथा विशेष लाभ लिन सकिन्छ। योभन्दा अझ प्रभावकारी, विशेष तथा विशिष्ट किसिमका लाभहरू हासिल गर्न र आफूभित्र भावातीत अनुभूति, मनातीत, इन्द्रियातीत, समयातीत अनुभूतिहरू तथा परिवर्तनहरूको महसुस गर्न र ऊर्जा शक्तिका मूल केन्द्र हाम्रो शरीर, स्थूल शरीर, सूक्ष्म शरीरको मेरुदण्डमा रहेका 7 चक्रहरूमा रहेको कुण्डलिनी ऊर्जा जागरण गरेर अध्यात्म साधनाबाट सामान्यदेखि विशेष र विशिष्ट किसिमका लाभहरू हासिल गर्न अध्यात्म साधनाका सामान्यदेखि विशेष र विशिष्ट किसिमका विधिहरू अपनाउनु अति आवश्यक हुन्छ। केही विधिहरूमा हामी यहाँ उल्लेख गर्दैछौँ। योग साधना, साक्षीभाव साधना, सेवा तथा परोपकार, कृतज्ञता भाव, धन्यता भाव, आफ्नो रुचिको विषयमा समय व्यतीत गर्नु आदि। यसमा हामी थोरै चर्चा गरौँ। योग साधना, योगासन, प्राणायाम, ध्यान। सहज किसिमले ध्यान साधना गर्नका लागि स्वस्थ, लचकदार र स्थिर शरीर हुनु अति आवश्यक हुन्छ। यसका लागि योग साधना तथा योगासनका व्यावहारिक प्रयोगहरू विधिपूर्वक अनुसरण गर्नुपर्दछ, प्रयोगात्मक अभ्यासका रूपमा। त्यस्तै ध्यानमा शान्त रहनका लागि स्थिर मन, भाव, बुद्धि, चित्त हुनु अति आवश्यक हुन्छ। यसका लागि विधिपूर्वक प्राणायामका अभ्यासहरू अनुसरण गर्नुपर्दछ। यी ध्यान साधनाको विशेष विधि हुन्। यी विधिका आयामहरू धेरै छन्। आफूलाई सहज हुने प्रकारका विधिहरूको चयन गरेर आफ्नो ध्यान साधनालाई गति प्रदान गर्न सकिन्छ।
योग साधना, प्राणायाम, ध्यानका विधिहरू निष्ठापूर्वक अनुसरण गर्नाले ध्यान साधना सहज, स्थिर, लामो र गहिरो हुन जान्छ र यसबाट अपेक्षित लाभ छिटो छरितो किसिमले हासिल गर्न सकिन्छ। ध्यानको अवस्था गहिरिँदै जाने क्रममा साधकमा समाधि घटित हुन्छ र क्रमशः आत्मज्ञान, ब्रह्मज्ञान, तत्त्वज्ञान हुँदै यस किसिमको साधना विधिले साधकलाई मोक्ष प्राप्तिसम्म तथा मोक्षमा उपलब्ध हुन मद्दत गर्दछ। योग साधना भन्नाले हामी योगासन, प्राणायाम, ध्यानलाई प्रमुख रूपमा खास गरिकन प्रयोगात्मक अभ्यासका रूपमा लिन्छौँ। योग आसनका विधिहरू बेग्लै बेग्लै छन्। बसेर गरिने, उठेर गरिने, घोप्टो परेर उत्तानो पल्टेर गरिने, सबैका आफ्नै फाइदा छन्। शरीरका लागि, बाहिरी अङ्गका लागि, आन्तरिक अङ्गका लागि, मन भावना चेतनाको शुद्धिकरणका लागि। त्यसै गरी प्राणायामका विधिहरू पनि थुप्रै खालका छन्। तीव्र गतिको प्राणायाम, मध्यम गतिको प्राणायाम, सुस्त गतिको प्राणायाम, अझ सुस्त गतिको प्राणायाम, यी सबैका लाभहरू हाम्रो स्थूल शरीर र सूक्ष्म शरीरको सफाई तथा शुद्धताका लागि, आरोग्यता हासिल गर्नका लागि अलग अलग प्रकारका फाइदाहरू छन्। हामीले जानेर बुझेर गर्नुपर्छ। जब हामी योगासन र प्राणायाम गरेर आफ्नो स्थूल शरीरका बाहिरी अङ्ग, भित्री अङ्गलाई लचिलो, स्वस्थ, सफा बनाउँछौँ, तब ध्यान साधनामा प्रवेश गर्न अत्यन्तै सजिलो हुन्छ। किनकि योगासन र प्राणायाम ध्यानका लागि तयारी हुन्। ध्यान साधना जब गहिरिन्छ त्यसपछि हामीलाई आत्मज्ञान, आत्मबोधको आभास हुन थाल्छ। अनि ध्यान साधना गहिरेपछि जब समाधि घटित हुन्छ अनि समाधिमै परमात्मा साक्षात्कार हुन्छ, परमात्मा संवादमा आउँछ, परमात्माले गाइड गर्न थाल्छ। व्यक्ति नै परमात्मामा बिस्तारै बिस्तारै एकाकार तथा योगस्थ हुँदै जान्छ। योग साधनापछि हामी चर्चा गरौँ साक्षीभाव साधना। वर्तमान समयमा आफ्नो वरिपरि भएका गतिविधिहरूप्रति सचेत रहनु साक्षीभाव अर्थात् माइन्डफुलनेस विधि तथा साधना हो। साक्षीभाव ध्यान विधिले मनमा चलिरहने भूतकाल र भविष्यकालका अति विचारहरूबाट मुक्ति दिलाउँछ। जजमेन्टल हुनबाट अथवा अरूलाई नाम राख्नबाट, अरू यस्तो छ त्यस्तो छ भनेर अरूप्रतिको कुभावना, गुनासोबाट मुक्त गर्दछ। प्रकृतिका त्रिगुण र मनुष्यका विकारहरू तथा क्लेशहरूका नकारात्मक प्रभावहरू कम हुन्छन्। आफूलाई चिन्न मद्दत गर्दछ। आफ्नो जीवनको अर्थ, उद्देश्य, लक्ष्य बुझ्न सहज गराउँछ। विचार तथा मनको एकाग्रता बढाउँछ। मस्तिष्कको विकास गराउँछ। व्यक्तित्व विकास, क्षमता विकास, नेतृत्व विकासमा मद्दत गर्दछ। जीवनमा सुख, खुसी, समृद्धि, शान्ति, आरोग्य, आनन्द भरिँदै जान्छ र मानिसमा आध्यात्मिकताको अनुभव बढ्दै जान्छ। तेस्रो नम्बरमा सेवा तथा परोपकारको भाव, यो पनि साधना नै हो। सेवा तथा परोपकारले लिने भाव, परोपकार लिने भावभन्दा दिने भावमा वृद्धि गराउँछ। सेवा तथा परोपकारले मनुष्यको लिने भाव अथवा मलाई चाहिन्छ, मेरो, मैले, मलाई भन्ने भावमा भन्दा आफूले अरूलाई दिने भावमा वृद्धि गराउँछ। दान पुण्य गर्ने प्रकारको चित्त बनाउँछ। दिने भावले मन, भाव, चित्त, बुद्धि बुद्धिमा एक प्रकारले चेतनामा पनि भनौँ, आत्मामा पनि एक प्रकारको खुसी, शान्ति, आनन्द बढाउँछ र मानिसमा आध्यात्मिकताको अनुभव बढ्दै जान्छ। कृतज्ञता भाव र धन्यता भाव, आफूलाई सहयोग गर्ने सबैप्रति धन्यताको भाव। आफ्नो जीवनमा जे पनि विशिष्ट आशीर्वादहरू छन् अथवा आफूसँग जे छन् त्यसका लागि परमात्माप्रति आस्था, विश्वास, अहोभाव तथा कृतज्ञता भावले भरिँदा यसले मन, भाव, चित्तमा एउटा बेग्लै अति विशिष्ट प्रकारको परम सुख, परम शान्ति, परम खुसी, परम आनन्दको सञ्चार बढाउँछ र मानिसमा आध्यात्मिकताको अनुभव बढ्दै जान्छ, आफैमा आनन्दित हुन थाल्छ। अर्को नम्बर रहेको छ आफ्नो रुचिको विषयमा समय व्यतीत। मानिसका रुचि र आनन्द अनुभूति हुने विषय तथा वस्तुहरू फरक फरक हुन्छन्। कसैलाई फुल बिरुवा हुर्काउन, कसैलाई अध्ययनमा, लेखनमा तथा सृजनात्मक कार्यहरूमा, कसैलाई पाककलामा, कसैलाई घुमघाममा, कसैलाई सेवामा, सहयोगमा आदि गतिविधिहरूमा आनन्द विभोरको अनुभूति हुन्छ।
आनन्द विभोरको अवस्थामा मानिसको मन, भाव, चित्त, बुद्धिमा एक प्रकारको खुसी, शान्ति, आनन्दको सञ्चार हुन्छ र मानिसमा आध्यात्मिकताको अनुभव बढ्दै जान्छ। यी छोटकरीमा योभन्दा अझै धेरै विषयहरू छन् मनुष्यमा कसरी आध्यात्मिकताको अनुभव बढ्दै जान्छ भन्ने कुरा, तर सरसर्ती हामीले हाम्रो व्यवहारमा अहिले लागू भइराखेका तर हामीले अनुसरण गरिरहेका चाहिँ योग साधनाका विधिहरूले सबभन्दा बढी हामीलाई आध्यात्मिकता अथवा आनन्द, शान्ति, आत्मविभोर, आत्मश्रेष्ठता अनुभव गर्न सहयोग गर्दछ। त्यस्तै गरी साक्षी भावले सहयोग गर्दछ। त्यस्तै गरी सेवा परोपकारका कार्यहरूले निष्काम भावले, निस्वार्थ भावले गरिएका सेवा परोपकारका कामले हामीलाई यस मद्दत गर्दछ। कृतज्ञता भाव, धन्यता भाव, सधैँ अरूप्रति चाहिँ धन्य हुने कृपा भावले पनि हामीलाई आध्यात्मिक अनुभूति महसुस गर्न सहयोग गर्दछ। र अझ महत्त्वपूर्ण के छ, हामीले दैनिक जीवनमा गर्ने आफूलाई रुचि लाग्ने विषय, आफूलाई आनन्द लाग्ने विषय, के गर्दा आफूलाई आनन्द लाग्छ त्यो काम गर्दाखेरि आफूमा भित्र आत्मविभोरको अवस्था हुन्छ, आत्मश्रेष्ठताको अनुभव हुन्छ, परम शान्ति, परम आनन्द हुन्छ। कसैलाई चित्रकारिता गर्दा एकदमै धेरै आनन्द हुन्छ, त्यो नै उसको ध्यान बनिदिन्छ, त्यो नै उसको साधना बनिदिन्छ। त्यसैबाट ऊ आफ्नो सांसारिक जीवनलाई सफल गर्दै पारमार्थिक जीवनमा पनि सफल हुन सक्छ। त्यसै गरी कसैलाई भजन गाउँदा, गीत गाउँदा, नृत्य गर्दा, कसैलाई अरूको सेवा गर्दा, कसैलाई वैज्ञानिक आविष्कार गर्दा, जे गर्दा आफूलाई आनन्द आउँछ त्यसैमा कर्मलाई अझै कुशल बनाए भने हामी सांसारिक जीवन सुधार्दै पारमार्थिक जीवनमा पुग्न सक्छौँ। भगवत गीताको सार पनि यही हो। आफूलाई मनपर्ने, आफ्नो स्वभाव अनुसारको काम गर, कार्यलाई कुशल बनाऊ, अनि कुशलतम किसिमले गरेको तिम्रो कर्म अथवा कार्यले तिमीलाई आनन्दमा, आनन्द विभोरमा, आत्मसन्तुष्टिमा लान्छ। त्यही अवस्थाले नै मोक्षमा पुर्याइदिन्छ। यस अतिरिक्त हरेक कर्म निष्काम भावले आनन्द लिँदै परिणामको प्रवाह नगरिकन गर्दा नितान्त व्यक्तिगत, पारिवारिक, सामूहिक सबै किसिमका कर्महरू गर्दा भगवानको कर्म गर्दैछु, अकर्ता भाव राखेर म उनको प्रतिनिधि भएर उनकै सृष्टि तथा सन्ततिहरूको सेवा गर्दैछु भन्ने भाव राखेर कर्म गर्दा मन, भाव, चित्तमा सुख, खुसी, शान्ति, आनन्दको मिठो भाव सञ्चारित हुन्छ, आत्मसन्तुष्टि मिल्छ, आत्मविभोर हुन्छ, भित्रैदेखि आन्तरिक खुसी, आन्तरिक शान्ति, आन्तरिक आनन्द प्रकट हुन्छ। यही नै आध्यात्मिकताको अवस्था हो। यसरी आफूलाई जुन कुरामा समय व्यतीत गर्दा मन, भाव, चित्त, बुद्धि, आत्मा, चेतना सबैभन्दा बढी रमाउँछ तथा सुख, खुसी, शान्ति, आनन्दको अनुभूति हुन्छ, त्यसैमा आफूलाई लय गराउँदै लानु आफूलाई आध्यात्मिकताको मार्गमा अघि बढाउनु हो, जसले जीवनमा पञ्च प्रगति हासिल गर्न मद्दत गर्दछ। किनकि भित्रबाट हामी सबै आध्यात्मिक हुन्छौँ। हामी भित्रै छ सबै कुरा, जुन हामीले जन्मदादेखि नै बाई बर्थ भनिन्छ, जन्मिँदै लिएर आफूसँग लिएर आएका हौँ। तर हामीले जीवनको भागदौड, तनाव, बेफुर्सद, प्रतिस्पर्धा, व्यस्तताका कारण हामी आफैबाट दूर भएका छौँ। आफ्नो प्राकृतिक अथवा आफ्नो स्वधर्म अथवा स्वभावबाट दूर हुँदै गइरहेका हौँ र यसलाई बिस्तारै बिर्सिरहेका छौँ। तर हामीले साधनामाथि उल्लेखित 5 प्रकारका साधनाहरू गरेर हामी आफूमै स्थित हुन सक्छौँ, आफैभित्रको हाम्रो प्राकृतिक स्वभावमा फर्कन सक्छौँ र आन्तरिक रूपमा शान्ति, सुख, आनन्द, आत्मविभोर, आत्मसन्तुष्टि प्राप्त गर्न सक्छौँ। अध्यात्म साधनाका विधिहरू अनुसरण गरेर यही बिर्सेका विषयहरूलाई पुनः स्मरण गरी आफूलाई चिन्न र आफूभित्र स्थित रहेका, जन्मिँदै लिएर आएका आफ्ना क्षमता, प्रतिभा, सृजनशीलता, रचनात्मकता, आविष्कारको क्षमता, सकारात्मक गुणहरू चिन्नु अत्यावश्यक हुन्छ। र यो अध्यात्म साधना तथा योग ध्यान साधना तथा परोपकारका साधना, साक्षीभाव साधना, विषय केन्द्रित ध्यान साधनाहरू आफूलाई मनपर्ने विषयहरूको काम गरेर बढाउन सकिन्छ। यसका लागि गुरुकुलमा गएर सिद्ध अध्यात्म गुरुबाट अध्यात्म साधनाका सही विधिहरूको ज्ञान लिएर योग र ध्यान साधनाका प्रक्रियाहरूलाई अघि बढाउनु आवश्यक हुन्छ। सिद्ध गुरु लगायत सिद्ध योग गुरुहरू अथवा प्रशिक्षकहरू जो अनुभवी छन्, जसले आफ्नै व्यावहारिक अनुभवबाट, आफ्नै अनुभूतिबाट अनुभव गरेका छन्, उनीहरूबाट हामीले सिक्न सक्छौँ र आफू सिकाइमा पोख्त भएपछि फेरि आफूले अरूलाई सिकाएर आफू अरूको गुरु बन्न सक्दछौँ।
आध्यात्मिक व्यवस्था, आध्यात्मिक काम गराइ नै यस्तै प्रकारको हुन्छ। सुख, खुसी, शान्ति, आनन्द, चिन्ता, तनाव, विषाद, रोग, घृणा सबै हामीभित्रै छन्। केलाई उजागर गर्ने, केलाई आत्मसात गर्ने, के को अभ्यास गर्ने, केलाई व्यवहारमा ल्याउने र हाम्रो जीवन कस्तो बनाउने भन्ने हामीमै निर्भर गर्दछ पूर्ण रूपमा। किनकि अध्यात्म परम स्वतन्त्रताको विज्ञान हो। मैले मलाई जतातिर लगाउँछु, जतातिर मेरो ध्यानलाई केन्द्रित गर्छु, मेरो ऊर्जा जता खर्च गर्छु त्यही चिज बढ्दिन्छ। नकारात्मकतातिर मेरो ऊर्जालाई, ध्यानलाई, मेरो समयलाई खर्च गरेँ भने नकारात्मकता नै मेरो जीवनमा बढेर आउँछ। तर यदि सकारात्मकतातिर मैले मेरो ध्यान, ऊर्जा, समयलाई लगाएँ भने सकारात्मकता नै मेरो जीवनमा वृद्धि भएर आउँछ। सकारात्मकता जति वृद्धि हुँदै जान्छ त्यति मलाई आत्मसन्तुष्टि, खुसी, आन्तरिक आनन्द, आन्तरिक शान्ति मिल्छ र यही नै अध्यात्मको अथवा आध्यात्मिक विशेषतामा पुग्ने मार्ग हो। अध्यात्मको मार्गमा जब हामी पुग्छौँ, मोक्षको मार्ग त अनिवार्य रूपमा आइ नै हाल्छ। मोक्षमा प्राप्ति, उपलब्धता अनिवार्य रूपमा हामी भइ नै हाल्छौँ। जसरी कक्षामा राम्रो जिपिए, राम्रो पर्सेन्टेज, राम्रो मार्क्स डिस्टिङसन ल्याएपछि कक्षा चढ्न हामीलाई कसैले रोक्दैन, त्यसै गरी हामीले हाम्रो सकारात्मक जीवनमा सकारात्मक परिणामहरू एकपछि अर्को हासिल गर्दै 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 गएपछि हाम्रो सबैभन्दा माथिल्लो तहको स्थान मोक्षमा प्राप्त हुन अथवा मोक्षमा उपलब्ध हुन हामीलाई केहीले पनि छेक्दैन। छेक्छौँ भने हाम्रै नकारात्मक भाव, नराम्रो बानी व्यवहार, ऊर्जाको अव्यवस्थापन, समयको अव्यवस्थापन अथवा हाम्रो ध्यानलाई नकारात्मक कुरातिर, नराम्रा कुरातिर लगायौँ भने छेकिन्छ र यो हामीबाटै हुन्छ। यसमा कसैको अरूको दोष हुँदैन। थोरै परिस्थिति, तत्कालीन परिस्थिति, पर्यावरण, वातावरणले मनुष्यको जीवनमा असर पार्न सक्छ। तर मनुष्यलाई भगवानले त्यो क्षमता दिएको छ कि ती नकारात्मक चुनौती तथा कठिनाइहरूलाई सामना गर्दै सकारात्मकतातिर आफूलाई लान सकोस्। यसरी आफ्नो जीवनलाई राम्रो, नराम्रो, सफल, असफल, उचित, अनुचित बनाउने हामी आफैले नै गर्ने हो। हामी आफैभित्र रहेका यी सकारात्मक गुणहरूलाई जगाएर अमूल्य जीवनलाई यही जन्ममा नै धन्य बनाउन सक्छौँ। यही जन्ममा नै हामी स्वर्ग, वैकुण्ठ, गोलोक, मोक्षमा, परमात्मामा उपलब्ध हुन सक्छौँ। सही मार्ग पक्रेर, आध्यात्मिक बनेर। आध्यात्मिक बन्ने क्रममा सांस्कारिक हुँदै, सांस्कृतिक हुँदै, साम्प्रदायिक हुँदै, धार्मिक हुँदै आध्यात्मिक बन्छौँ हामी चरणबद्ध रूपमा। तब बल्ल अध्यात्मको दर्शन, अध्यात्मको विज्ञान, अध्यात्मको साधना सफल हुन्छ जीवनमा। र भगवान श्रीकृष्ण प्रभुले भगवत गीतामा भन्नुभए जस्तो मनुष्यको एकमात्र अन्तिम तथा आत्यन्तिक लक्ष्य साधना गरेर आफूलाई मोक्षमा उपलब्ध गराउनु हो तथा परमात्मामा एकाकार गराउनु हो भन्ने भनाइ, भन्ने ज्ञान, भन्ने आदर्श, भन्ने मूल वाक्य हाम्रो जीवनमा सकारात्मक रूपमा सिद्ध हुन्छ। युवाहरूको इच्छा प्रश्न, आध्यात्मिक बन्ने कि धार्मिक बन्ने अध्यायको दोस्रो भाग हामीले यही समापन गरेका छौँ। तेस्रो भागमा फेरि अर्को विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।